दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र स्थानीय तहका सरकारका प्रमुखहरूसँगको कुराकानी यहाँहरूको माझ प्रस्तुत गरिरहेकी छु। यति बेला भने म दर्शकहरूलाई ओखलढुङ्गा जिल्लातिर लान चाहन्छु। ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिकाका नगर प्रमुख मोहन कुमार श्रेष्ठ हामीसँग कुराकानी गर्नका लागि जोडिसक्नु भएको छ। दर्शकवृन्द, हामी अवश्य पनि मेचीदेखि महाकालीका कुराहरूलाई यहाँहरूको माझ प्रस्तुत गर्ने नै छौँ र यहाँहरूले पनि चिन्तन गरिरहनु भएको छ, कहाँ के भयो, कस्तो अवस्था छ भन्ने विषयमा यहाँहरूको जिज्ञासा पनि छ। यति बेला आउनुहोस् दर्शकवृन्द, सिद्धिचरण नगरपालिकाका नगर प्रमुख मोहन कुमार श्रेष्ठज्यूलाई स्वागत गरौँ। धन्यवाद छ। नमस्कार, स्वागत छ। नमस्कार छ, मेरो पनि नमस्कार छ। आराम कुशल हुनुहुन्छ? एकदम सबैको आशीर्वादले आजसम्म म आराम कुशलै छु। पछिल्लो अवस्था कस्तो छ ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाको? यो कोरोना यो भाइरस कोभिड-19 को सन्दर्भलाई हेर्दाखेरि सिद्धिचरण नगरपालिका यो ओखलढुङ्गा जिल्ला अहिलेसम्म जिल्ला नै कोभिड-19 को प्रभाव अहिले देखा परिसकेको छैन, पोजिटिभ केसहरू देखा परिसकेको छैन। तथापि नगरपालिका क्षेत्रमा अहिले हामीले क्वारेन्टाइन नेपाल सरकारको मापदण्ड अनुरूपको क्वारेन्टाइन 50 बेडको बनाएका छौँ र आवश्यक पर्दाखेरि हामीले 200 बेडसम्मलाई व्यवस्थापन गर्ने क्षमताको त्यो किसिमको चाहिँ प्रबन्ध मिलाएका छौँ र यसरी आइसोलेसन बेड 11वटा छ नगर क्षेत्रमा। जम्मा नगरपालिकाभित्र 2टा अस्पतालहरू छन्। एउटा अस्पताल सामुदायिक अस्पताल सोब्रु भन्छौँ, वडा नम्बर 11 मा छ र रुमेटोड अस्पताल वडा नम्बर 4 मा छ र सामुदायिक अस्पतालमा 6वटा आइसोलेसन बेड छ, रुमेटोड अस्पतालमा 5वटा आइसोलेसन बेड छ। त्यसै गरिकन अन्य हाम्रो यो विदेशबाट आउने अहिलेसम्मको नगरपालिका क्षेत्रमा जम्मा 42 जना विदेशबाट आएको छ। त्यो मध्ये 22 जना भारतबाट र अन्य मुलुकबाट 20 जना र तिनीहरू महिला 11 जना छन् अनि 29 जना पुरुष छन् र ज्येष्ठ नागरिक 2 जना समेत गरेर 42 जना नगर क्षेत्रमा आएको अवस्था देखिन्छ। र यही मध्ये हामीले आरडिटी टेस्ट नगर क्षेत्रमा अहिलेसम्म 83 जनाको यो आरडिटी परीक्षण पनि गरिसकेका छौँ र पिसिआर यो स्वाब परीक्षणको लागि नगर क्षेत्रपालिका क्षेत्रबाट 8 जनाको हामीले स्वाब परीक्षणको लागि पिसिआर टेस्टको लागि पठाएका थियौँ। त्यो सिद्धिचरण नगरपालिकाको पिसिआर टेस्ट पठाउनु पर्दाखेरि कि हामीले काठमाडौँ पठाउनु पर्दछ, कि हामीले विराटनगर, कि हामीले धरानमा पठाउनु पर्दछ र अहिलेसम्म यो आरडिटी टेस्ट र पिसिआर परीक्षणबाट त्यसको चाहिँ ल्याब को नतिजा नेगेटिभ मात्रै आएको कारणले गर्दाखेरि लाग्छ कोरोना संक्रमणको केसहरू चाहिँ नगरपालिका क्षेत्र र सिङ्गो ओखलढुङ्गा जिल्लामा नै देखा परेको अवस्था छैन। तथापि छिमेकी जिल्लाहरू सोलुखुम्बु, उदयपुर, खोटाङ, सिधुली, रामेछापमा केही पोजिटिभ केसहरू देखा परिसकेको कारणबाट एउटा सिङ्गो ओखलढुङ्गा जिल्ला र सिद्धिचरण नगरपालिकामा पनि भोलि सम्भावित त्यस किसिमको पोजिटिभ केस आउन सक्ने सम्भावना चाहिँ देखिरहेको छु मैले। यस अर्थमा सिङ्गो नगरपालिकालाई यो कोभिड-19 रोकथाम, त्यसको सङ्क्रमण नियन्त्रण गर्नको लागि प्रत्येक नागरिकहरूलाई सूचित गराउनको लागि हामीले रेडियोको माध्यमबाट अनि वडामा प्रचार प्रसार गरेर त्यो प्रचार प्रसार गर्ने र सूचित गराउने काम चाहिँ हामीले गरिरहेका छौँ। तपाईले यसो भन्दै गर्दा विशेष गरेर आइहाल्यो भइहाल्यो भने त अवश्य नै गर्नु नै पर्छ। कति जति छन् अहिले विदेशमा गएका जो तत्कालीन अवस्थामा लकडाउन खुलेपछि फर्किन सक्छन्, त्यसको केही डाटाहरू कलेक्सन गर्नुभएको छ र तिनका लागि के तयारी गरेको छ? होइन, हामीले त्यो तयारी रूपमा रहनको लागि हामीले वडाका वडाध्यक्षज्यूहरूसँग पनि सम्पर्क गऱ्यौँ र
ओखलढुङ्गा जिल्ला सिङ्गो जिल्लाभित्र चाहिँ विदेशबाट आउने लगभग 10-15 हजारको हाराहारीमा त्यो कुरा देखिन्छ। तर नगरपालिका क्षेत्रमा वडा नम्बर 1 वडा नम्बर 2मा त्यो किसिमको देखिँदैन। विदेशबाट आउने भन्दा पनि विशेषतः भारतबाट आउने वडा नम्बर 6मा छ। वडा नम्बर 6 हाम्रो जन्तरखानी र जन्तरखानीका चाहिँ यो आसामतिर बस्छ अरे। आसामतिर बस्नेहरूको सम्पर्क भएअनुसार उनीहरू चाहिँ तत्कालै नआउने भन्ने कुरा छ, भन्ने कुरा सुनिएको छ। र त्यसको अतिरिक्त वडा नम्बर 10 बेतिनी, वडा नम्बर 8 सल्लेरीमा केही सङ्ख्याहरू देखिन्छ। तर अन्य जिल्लाहरूको दाँजामा हेर्दाखेरि ओखलढुङ्गा जिल्लामा केही न्यून सङ्ख्याहरू देखे तापनि अब भोलि आइहाल्यो भनेदेखि जति सङ्ख्यामा आउँछ त्यो 1000को 1500को 2000को सङ्ख्यामा नगरपालिका क्षेत्रभित्र राख्दाखेरि त्यति मात्र देखिन्छ। र तिनीहरूलाई पनि व्यवस्थित व्यवस्थापन गर्ने, क्वारेन्टाइनमा राख्न लागि भोलि 1000 बेडको क्वारेन्टाइन बनाउनु पर्यो भनेदेखि अहिले नै त्यसको एउटा व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ, एकातिर छ। र अर्कोतिर क्वारेन्टाइन बनाउनको लागि, आइसोलेसन बनाउनको लागि अब सङ्घीय सरकारले सहयोग गर्ने भन्ने कुरा चाहिँ नीतिगत कुरामा चाहिँ लेखिएको छ। तर अहिलेसम्म सङ्घीय सरकारबाट क्वारेन्टाइन व्यवस्थापनको लागि अनि यो आइसोलेसन व्यवस्थापनको लागि सहयोग प्राप्त भएको छैन। प्रदेश सरकारबाट पहिलो चरणमा सम्पूर्ण काम गर्नको लागि कोभिड-19 अथवा यो कोरोना भाइरसको रोकथाम, नियन्त्रण र त्यसलाई बढ्न नदिनको लागि र जनचेतना फैलाउनको लागि 10 लाख रुपियाँ चाहिँ प्राप्त भएको छ। त्यसदेखि बाहेक बाह्य स्रोतबाट हामीलाई कहीँबाट प्राप्त भएको छैन। र स्थानीय स्तरका साना साना क्लबहरूले कसैले 5000, कसैले 10000 र एक खानेपानी उपभोग समितिले 25,000 गरिकन लाग्छ। त्यो 50,000 भन्दा बढी सङ्कलित भएको छैन। एकातिर यो कोरोना भाइरस सङ्क्रमण रोकथाम र नियन्त्रण गर्नको लागि एउटा त्यसको जिम्मेवारी लिनुपर्ने स्थानीय तहले त्यो अनिवार्यता हो। किनभने नेपालको संविधानले स्थानीय तहलाई स्थानीय सरकारको रूपमा स्थापित गरिसकेपछि प्रत्यक्ष तिनै तहको सरकारको काम गर्ने थलो भनेको, काम गर्ने भूगोल भनेको स्थानीय तहभित्र नै पर्दछ। र त्यसैले गर्दा यो स्थानीय तहमा गर्ने गतिविधिहरू सिङ्गो रूपमा नगरपालिकाको साधन र स्रोत चाहिँ एकदम सक्षम हुनुपर्ने आवश्यकता छ। त्यो भनेको हामीलाई भोलि आवश्यक पर्दाखेरि भोलि भारतबाट एकै दिनमा 500 नगरवासीले प्रवेश गर्यो भनेदेखि तिनीहरूलाई क्वारेन्टाइनको बनाउनु पर्ने, त्यही अनुसारको चाहिँ स्वास्थ्य सुरक्षाको कुराहरू, उनीहरूको स्वास्थ्यको सुरक्षाको कुरा, अर्को उनीहरूको चाहिँ के छ भन्दाखेरि क्वारेन्टाइनको सुरक्षाको कुरा पनि दिन सक्ने र आवश्यक पर्ने सामानहरू पनि व्यवस्थापन गर्नुपर्ने। त्यो क्वारेन्टाइनको लागि बत्तीदेखि लिएर बत्ती, खानेपानी अनि खानाको प्रबन्ध, अनि त्यसपछि उसको सेनिटेसन, सरसफाइको मञ्जन, साबन, ब्रसदेखि लिएर सम्पूर्ण व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दाखेरि मैले के देखिरहेको छु भन्दाखेरि एकातिर त्यो आवश्यकता छ नीतिगत रूपमा स्थानीय तहले त्यसको त्यो व्यवस्थापन गर्नुपर्ने, सङ्घीय सरकार र प्रदेश सरकारले सहयोग गर्नेछ भन्ने कुरा चाहिँ लेखेर चाहिँ आएको छ। तर अहिलेसम्म कुनै पनि त्यस्तो किसिमको बजेटको व्यवस्था मैले अघि नै भने कि सङ्घीय सरकारले पहिलोपटक 10 लाख रुपियाँ पठाएको थियो र हामीले कोभिड-19 रोकथाम, यो सङ्क्रमण रोकथामको लागि छुट्टै खाता खोलेको छौँ। त्यसको चाहिँ अनि सङ्कलित रकमहरू हामीले त्यही खातामा लगेर जम्मा गर्ने गरेका छौँ। र यसको आधारमा अहिलेसम्मको अवस्थालाई त्यति समस्याग्रस्त हामीले देखेका छैनौँ। र यही सेरोफेरोभित्र हामीले यो स्वास्थ्य सामग्रीहरू पनि हामीले केही खरिद गऱ्यौँ, पिपी आफैले पनि खरिद गऱ्यौँ, सङ्घ संस्थाहरूले पनि दिएको छ। र केही सङ्घीय सरकारबाट प्राप्त भएको नगन्य रूपमा, त्यो सरकारबाट प्राप्त भएको नगन्य रूपमा मैले किन जोडेँ भन्दाखेरि एउटा पिपी प्राप्त भयो भनेदेखि 3 थान दिने, 2 थान दिने, अनि थर्मागन त अहिलेसम्म हामीलाई सरकारी स्तरबाट प्राप्तै भएको छैन भन्दा पनि भयो। 1 थान हामीलाई प्राप्त भएको थियो, 12 थान हामीले आफैले खरिद गर्नुपर्ने स्थिति रह्यो। र अहिलेसम्म हेर्दाखेरि पिपी नगरपालिका, सिङ्गो नगरपालिका क्षेत्रभित्र 22वटा भन्दाखेरि प्राप्त भएको छैन, जुन मध्ये हामीले 10वटा त आफैले खरिद गरेका थियौँ। अनि मास्क अहिलेसम्म हामीलाई चाहिँ 3450 थान प्राप्त भएको छ, त्यो हामीले नगरपालिकाले पनि हामीले खरिद गरेका थियौँ। अनि ह्यान्ड सेनिटाइजर 126 लिटर
मात्र हाम्रो नगरपालिका क्षेत्रभित्रमा चाहिँ प्राप्त भइरहेको छ। अनि ग्लोब 2000 थान थियो जो चाहिँ हामीसँग पहिला मौजात पनि थियो र यो आधारमा यो थर्मागन हामीसँग अहिले चाहिँ 12वटा हामीले किन्यौँ र 17वटा हामीसँग छ। थर्मामिटर हामीसँग 5वटा बाहिरबाट प्राप्त भएको थियो र साबुन संस्थाहरूले हामीलाई चाहिँ 1000 थान दिएको छ। यस आधारले गर्दाखेरि स्वास्थ्य क्षेत्रलाई पनि सुदृढ गर्दै तयारी अवस्थामा राख्नुपर्ने, अर्कोतिर नगरवासीलाई पनि अनुशासित रूपमा यो भय र त्रास बिनाको वातावरण तयार गर्नको लागि उहाँहरूलाई पनि त्यो किसिमको दायित्व बोध गर्न अनुरोध गरिरहेको अवस्था पनि नगरपालिकाले गरिरहेको छ। यहाँनिर धेरै कुराहरू व्यवस्थित नै छन्। यहाँले भन्नुभएको जस्तै स्वाटै 500 कुनै दिन आइदिइहाल्यो भने पनि तिनीहरूलाई बस्ने खाने लगायतका आइसोलेसन क्वारेन्टाइन बेडहरू तयारी अवस्थामा छ, गर्दै हुनुहुन्छ? हामी गर्दैछौँ, हामी त्यो किसिमले गर्दैछौँ। 50 बेड हामी सदरमुकाम स्थित स्थानीय ओखलढुङ्गा क्याम्पस र सजमाविमा तयारी अवस्थामा छ। अर्को 50 बेड हामीले तयारी अवस्थामा बनाउनको लागि त्यो कार्य सुरु गरिसकेका छौँ। अर्को रुम्टारमा हामीले 100 बेड थप 100 बेडको लागि क्वारेन्टाइन निर्माण गर्ने वडा नम्बर 4 रुम्टार जो रमणीय स्थान छ र त्यहाँ सडकको पहुँच छ र अहिले यो एडिबीबाट नयाँ स्कुलको बिल्डिङ पनि बनिसकेको र त्यो बिल्डिङमा को भौतिक पूर्वाधारलाई हेर्दाखेरि त्यो अपाङ्ग मैत्री पनि हुन सक्ने, महिला मैत्री पनि हुन सक्ने, ज्येष्ठ नागरिक मैत्री पनि हुन सक्ने, बालबालिकाको लागि पनि त्यतिकै बालबालिका मैत्री पनि हुन सक्ने त्यस किसिमको संरचना त्यहाँ बनिसकेको कारणबाट अब दोस्रो चरणमा हामीले रुम्टारको त्यो माविलाई क्वारेन्टाइनको रूपमा माविमा क्वारेन्टाइन बनाउने भनेर निर्णय गरिसकेका छौँ। अघिल्लो वर्ष यहाँले स्वास्थ्यको कुरालाई छोडेर फेरि पनि हामी नीतिगत कुराहरूमा पनि जानुपर्छ। अघिल्लो वर्ष तपाईँले ल्याउनु भएको नीति तथा कार्यक्रमका बजेटहरू सामाजिक विकास र विकास निर्माणका कति प्रतिशत जति सक्नुभयो अथवा कति बाँकी छन्? आर्थिक वर्ष सुरु हुन लाग्यो, कस्तो अवस्था छ? केही जानकारी गराइदिनु होला। नेटवर्कको समस्या के छ भन्दा 80,52,51,974 रुपियाँ अहिले हालसम्मको वास्तविक आयहरू देखिन्छ र खर्च हामीले भर्खर 27,24,52,837 रुपियाँ मात्र गर्न सकेका छौँ। र यो किन भोलम कम छ भन्दाखेरि धेरै विकास निर्माणका कामहरू चाहिँ भइरहेको छ, उनीहरूले चाहिँ भुक्तान लिन बाँकी छ र त्यो गएको देखिँदैन। यस आधारले गर्दाखेरि हाम्रो यथार्थ आय व्ययमा चाहिँ अहिले व्यय रकम चाहिँ कम देखिएको छ र विकास, मैले फेरि कुरा जोड्न चाहन्छु, विकास बजेटमा यो खर्च भएको रकम उपभोक्ताहरूले समुद्र गरेको छ, निर्माण कार्य भइरहेको छ, भुक्तानी दिन बाँकी रहेको पनि देखिन्छ। त्यस्तै गरिकन हामीले यो सुशासन तथा संस्थागत विकासमा यो तपाईँले भन्नु खोजेको यही भित्र पर्छ जस्तो लागेको छ मलाई। सुशासन तथा संस्थागत विकास को लागि रकमहरू यो 5 क्षेत्रमा आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, संस्थागत विकास र त्यसपछि सुशासनको क्षेत्रमा समेत हामीले चाहिँ यो बजेट प्रक्षेपण विनियोजन गरेका थियौँ। र झट्ट हेर्दाखेरि जस्तो कृषिमा हेर्दाखेरि कति % भन्ने, अनि सुशासनमा भन्दाखेरि कति % भन्ने भन्दाखेरि अहिलेको अलिक ठुलो रकम चाहिँ यो हाम्रो चालु खर्चमा हुनुपर्ने हो। विकास निर्माणमा पुँजीगत अनुदानतिर चाहिँ बढी सशर्त अनुदानतिर तलब भत्ता जुन 24 करोडको अघि मैले भने, त्यो सशर्त अनुदान भनेको सङ्घीय सरकार र प्रदेश सरकारको शर्तभित्र रहेर त्यसमा कर्मचारी तलब भत्ता उनीहरूले दिएको कार्यक्रम सञ्चालन गर्नुको लागि दिएको रकम हो। र नगरपालिकाले अब ठ्याक्कै हेर्दाखेरि प्रतिशत को आधारमा हामीले यो सामाजिक सुरक्षा भत्ता नै 7 करोड 60 लाख जान्छ। नगर क्षेत्रभित्रको यो एकल महिला, अनि दलित, ज्येष्ठ नागरिक, अनि अपाङ्गता भएका व्यक्तिहरूको भत्ता वितरण गर्दाखेरि एक आर्थिक वर्षमा यो चालु आर्थिक वर्षको हाम्रो 7 करोड 60 लाख रुपियाँ त्यहाँनिर चाहिँ हामीले विनियोजन गरेको थियौँ। त्यो रकम जाने रकम नै हो। र यसै गरिकन विशेष त अहिलेको सबभन्दा ठुलो भोलम चाहिँ पूर्वाधार निर्माणमा गइरहेको छ। त्यो सडकको, बत्तीको, खानेपानीको, सिँचाइ कुलोको क्षेत्रमा बढी रकमहरू चाहिँ खर्च भइरहेको अवस्था देखिन्छ। यहाँनिर लामो
लामो समय भयो लकडाउन भएको नै तपाईँले ल्याउनुभएका नीति तथा कार्यक्रमहरू सम्पन्न निर्माण सम्पन्न भए अथवा केही बाँकी रहेका कामहरू कसरी अगाडि बढाउँदै हुनुहुन्छ? विशेष त अहिले हाम्रो काम भनेको संस्थागत विकासको कुरालाई पनि हामीले बढावा दिनुपर्छ। संस्थागत विकास भन्ने बित्तिकै जनशक्ति छ, त्यसमा प्रविधिको कुरा पनि आउँछ, अनि तालिम गोष्ठीको पनि कुराहरू त्यहाँभित्र चाहिँ आउँछ। त्यसलाई चाहिँ अलिकता व्यवस्थित गर्नुपर्ने आवश्यकता छ मैले देखेको कुरो। किनभने जबसम्म दक्ष जनशक्ति हुँदैन तबसम्म हामीले गर्ने विकास निर्माणको काम किन नहोस्, अन्य कुनै सुशासनको कुरा किन नहोस्, त्यो चाहिँ दक्ष जनशक्ति नभएको कारणबाट प्रत्यक्ष रूपमा त्यसलाई प्रभाव पार्ने भएको कारणले हामीले पहिलो दक्ष जनशक्ति निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि तालिम गोष्ठी र को व्यवस्था गर्नुपर्ने र आवश्यक प्रविधिको पनि प्रबन्ध मिलाउनु पर्ने, व्यवस्थापन गर्नुपर्ने मैले अनिवार्यता देखेको छु। नगरपालिकाको त्यसतर्फ विशेष एउटा सोच छ। दोस्रो, हामीले नगरपालिकाको आर्थिक गतिको लागि हामीले कृषि क्षेत्रलाई यदि हामीले व्यवसायीकरण गर्न सकेनौँ भनेदेखि त्यसले पनि के देखिन्छ भन्दाखेरि आर्थिक गति नगरपालिकाले लिन सक्दैन। त्यसैले अहिले सिद्धिचरण नगरपालिकाले कृषिलाई व्यवसायीकरण र शिक्षा नीति चाहिँ सिपयुक्त शिक्षा नीति अथवा व्यावसायिक शिक्षा नीति लिनुपर्छ भन्ने आफ्नो नीति तथा कार्यक्रममा ल्याएको छ। र यसको अतिरिक्त हामीले पर्यटन पूर्वाधार निर्माणहरू गर्ने, सिद्धिचरण नगरपालिका पहाडी, यो मध्य पहाडी क्षेत्रमा अवस्थित नगरपालिका भएको हुनाले र यहाँको पुरातात्विक, ऐतिहासिक, प्राचीन र एउटा भूगोलले रमणीय दिएका स्थानहरूलाई हामीले पर्यटन गन्तव्यको स्थानमा विकास गर्यौँ भनेदेखि त्यसले अर्को के छ भन्दाखेरि आर्थिक गति दिन सकिन्छ भन्ने सोच छ। र नगरपालिकाको विशेष त प्राचीन, ऐतिहासिक, पुरातात्विक र महत्त्व रहेका स्थानहरूलाई पहिचान गर्ने किसिमले त्यो क्षेत्रको वृद्धि र विकासको लागि अहिले पछिल्लो चरणमा हामीले डिपिआर गर्ने काम, जस्तो ओखलढुङ्गा ऐतिहासिक स्थल, अनि सिद्धिचरण श्रेष्ठको प्रतिमा स्थल, सस्टा पार्क, त्यस वडा नम्बर 8 मा रहेको भ्यू टावर, वडा नम्बर 1 मा रहेको यो तलुवागढी, अनि रुम्टारको जुन रमणीय भूमि छ र त्यो एयरपोर्ट छ। त्यसपछि अहिले पूर्वकै नमुना गुम्बा त्यहाँ निर्माण भइरहेको छ। अनि दुईटा स्थान जहाँ चाहिँ यो जन्तरखानी जुन स्थानमा चाहिँ यो तामाको अनि तामा र फलामखानी पहिला कुनै समय उत्खनन गरेको थियो, अहिले त्यो त्यत्तिकै रहेको छ। त्यसको लागि चाहिँ हामीले अनुसन्धान गर्ने भनेर चाहिँ कार्यक्रम राखेका छौँ। बिगु टक्सार, जसको चाहिँ के छ भन्दाखेरि आफ्नो इतिहास छ। कुनै बेला त्यो राणाकालभन्दा अगाडि त्यहाँ टक भनेको हाम्रो पैसा नै छापिन्थ्यो। त्यो इतिहास भएको स्थान पनि हाम्रो नगरपालिका क्षेत्रभित्र छ। र यो कुनै बेलाको 3 जिल्लाको प्रशासनिक केन्द्रको रूपमा रहेको जिल्ला पनि ओखलढुङ्गा जिल्ला हो। अहिले सिङ्गो सोलुखुम्बु जिल्ला ओखलढुङ्गाबाटै छुटिएर बनेको जिल्ला हो। खोटाङ जिल्ला ओखलढुङ्गाबाट छुटेर बनेको जिल्ला हो। अनि केही भाग उदयपुरमा छ, केही भाग अहिले हाम्रो अन्य जिल्ला यो रामेछापको छेउछाउमा पनि पर्दछ। यस अर्थले गर्दाखेरि त्यो महत्त्व पुगेको पूर्व 3 नम्बरको त्यो गरिमा छ। अहिले ओखलढुङ्गा जिल्ला बनेको छ र त्यो ओखलढुङ्गाभित्रको यो सिद्धिचरण नगरपालिका एकातिर हाम्रो युग कवि हाम्रो सिद्धिचरण श्रेष्ठले पनि मेरो प्यारो ओखलढुङ्गा कविताबाट देश विदेशमा ओखलढुङ्गा जिल्लालाई परिचित गराउन उहाँको महत्त्वपूर्ण योगदान रह्यो। र ऐतिहासिक स्थल ओखलढुङ्गा छ, जसले चाहिँ जिल्लालाई आफै त्यो ढुङ्गाले नामाकरण गर्न मात्र सकेन कि त्यसले एउटा इतिहास पनि बोकेको छ। र यसैले सिद्धिचरण श्रेष्ठले जसरी देश विदेशमा यो ओखलढुङ्गालाई परिचित गराउनु भयो, उहाँको सम्मानको स्वरूप हामीले अहिले जिल्लाको एउटै मात्र नगरपालिकाको नाम पनि यो कवि सिद्धिचरण श्रेष्ठको नामबाट सिद्धिचरण नगरपालिका भनेर पनि नगरपालिकाको नामबाट चाहिँ हामीले नगरपालिकालाई अगाडि बढाएको अवस्था छ। यहाँनिर यो वर्ष तपाईँले हिजोको दिनभन्दा फरक नै तरिकाबाट नीति तथा कार्यक्रम ल्याउनु पर्ने हुन्छ। केलाई आधारित मानेर अथवा प्राथमिकतामा राखेर तपाईँले बजेट बनाउनुहुन्छ, जो धेरै अहिले त भन्नुपर्दा विदेशमा गएका, रोजगारीमा गएका नागरिकहरू पनि जुन दक्ष जनशक्ति छ त्यो फर्केर आउँदैछ। तिनीहरूलाई कसरी
युटिलाइज गर्दै हुनुहुन्छ, उनीहरूलाई रोजगारी दिने वातावरण केही बनाउँदै हुनुहुन्छ? यो अहिले चाहिँ कोरोना भाइरस कोभिड-19 को संक्रमणको कारणबाट नेपाल सरकारले ल्याएको लकडाउन नीतिले गर्दाखेरि विभिन्न क्षेत्रमा त्यसको प्रत्यक्ष प्रभाव पार्न थालिसकेको छ। त्यो एउटा चाहिँ असङ्गठित क्षेत्रमा रहेका कामदार किन नहोस्, अनि कृषि क्षेत्रमा आबद्ध रहने कृषकहरू किन नहोस्, त्यसपछि अब विदेशमा रहेका नेपालीहरू नै किन नहोस्। हुन त विदेशमा रहेका नेपालीहरूलाई कसरी प्रभाव पर्यो भन्ने त्यहाँनिर अर्को प्रश्न जन्मन सक्दछ। तर अहिले विदेशमा रहेका नेपालीहरूलाई पनि कोरोना भाइरसको संक्रमण कुनै एउटा ठाउँ विशेष, एउटा टोल विशेषमा त्यो सीमित नरहेको अवस्था छ। अहिले विश्वभरि एउटा विश्वव्यापक रूपमा चाहिँ फैलिसकेको अवस्थाले गर्दाखेरि अनि रोजगारीको लागि विदेशमा गएका नेपालीहरू पनि फर्कने क्रम छ। अब रोजगार त्यहाँ पनि उहाँले रोजगारी नपाउन अवस्था चाहिँ सिर्जना हुन सक्दछ। त्यस अर्थले गर्दाखेरि अबको हाम्रो नीति भनेको त्यस्ता किसिमका रोजगारमा गएका युवाहरूलाई नेपालमै बस्ने वातावरण तयार गर्नको लागि रोजगार उन्मुख नीति र कार्यक्रमहरू आउनु पर्यो। रोजगार ठाउँमा हेर्दाखेरि कृषि सबभन्दा हामीले कृषिलाई ध्यान गर्ने, अनि यो बाँझो जमिनहरू नराख्ने, बाँझो जमिनलाई खनजोत गर्ने, उत्पादन दिने खालको चाहिँ कृषि खेतीमा सरिक गराउने नीति लिएर हामीले रोजगारी दिन सक्यौँ भनेदेखि एउटा प्रकारको नीति तथा कार्यक्रमले पनि यो कोरोना भाइरस संक्रमणको रोकथाम, नियन्त्रण र त्यसले पारेको प्रभावको क्षेत्रलाई सम्बोधन हुने किसिमले आफ्नो नीति तथा कार्यक्रम ल्याएको छ। र अहिले 77-78 को नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रम ल्याउँदाखेरि त्यहीमा लाई हामीले बढावा दिएर स्वास्थ्य क्षेत्रमा जनताको अथवा नगर दिँदै त्यो भोलि यो क्वारेन्टाइनको कुरो, आइसोलेसनमा बस्ने कुरो तरिकाले व्यवस्थापन गर्न सक्ने किसिमले प्रबन्ध मिलाउनको लागि स्वास्थ्य क्षेत्रलाई पनि हामीले प्राथमिकता दिनुपर्दछ। अनि त्यसको अतिरिक्त हामीले कृषि क्षेत्र त महत्त्वपूर्ण अहिलेको अवस्थाबाट जुन यो बेरोजगार सृजित होला भन्ने जसले सबैले आकलन गरिरहेको अवस्था छ, हामीले आफ्नो गाउँठाउँमा त्यो किसिमको जनशक्ति विदेशमा सिपयुक्त पनि हुन छन् र प्रविधिले पनि उनीहरू के छ भन्दाखेरि प्रविधिसँग पनि बुझेर आएको व्यक्ति हुन सक्दछ। यो दुइटैलाई तालमेल मिलाएर व्यवस्थित व्यवस्थापन गर्दै व्यवसायीकरण गर्न सक्यौँ भनेदेखि लाग्छ मलाई यो कोरोना भाइरस संक्रमणको कारणबाट सृजित समस्या न्यूनीकरण गर्नको लागि पनि सोच सिद्धिचरण नगरपालिकाको छ। दर्शकवृन्द, हामीहरू कुराकानी गरिरहेका थियौँ ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिकाका नगर प्रमुख मोहन कुमार श्रेष्ठज्यूसँग र पछिल्लो अवस्थामा ओखलढुङ्गाको स्थिति के छ भन्ने विषयमा विशेष जानकारी लिइरहेका छौँ। यस्तै गरेर विशेष जानकारी हामीले लिन चाहिरहेका छौँ। अघिल्ला वर्ष ल्याएका राम्रा अनि हाम्रा योजनाहरू कतिको कार्यान्वयन पक्षमा गए र कति बाँकी छन्, अबका दिनमा के कसरी अगाडि बढ्दैछ सिद्धिचरण नगरपालिका, केलाई प्राथमिकताको आधार मानेर बजेट बनाउँदैछ भन्ने विषयमा पनि विशेष कुराकानी गरिरहेका छौँ। हामीसँग सम्पर्क टुटेको छ, प्राविधिक मित्रहरू लागिरहनु भएको छ फेरि जोड्नका लागि, र हामीसँग अझै बाँकी हुनुहुन्छ। हामीसँग कुराकानी गर्नका लागि गुलेरिया नगरपालिकाका प्रशासकीय प्रमुखको व्यस्तताका कारण हामी आगामी दिनमा जोडिनेछौँ भन्ने जानकारी आएको छ। यस्तै गरेर हामीसँग कुराकानीमा हुनुहुन्छ अमन सिंह तामाङ, जो चौतारा शाहचोकगढीका नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ सिन्धुपाल्चोकबाट। उहाँलाई हामी जोड्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, हामीहरू निरन्तर यहाँहरूको माझमा स्थानीय तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ताको तस्तै ल्याइरहेका छौँ र यति बेला हामीसँग सम्पर्क टुटेको छ सिद्धिचरण नगरपालिकाका नगर प्रमुख मोहन कुमार श्रेष्ठज्यूसँग। भने आउनुहोस् दर्शकवृन्द, हामी
फेरि आगामी दिनहरूमा उहाँलाई अवश्य नै जोड्नेछौँ भन्दै उहाँको अमूल्य समयका लागि धन्यवाद दिन चाहन्छु। र अब हामी फेरि पनि साँगाचोकगढी नगरपालिका सिन्धुपाल्चोकलाई जोड्दैछौँ। चौतारा साँगाचोकगढी नगरपालिकाका नगर प्रमुख हामीसँग जोडिनको लागि तयारी गर्दै हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, एकैछिन विश्राम।